सम्माननीय सभा महोदय अहिले हामी ठूला फाइल खोल्दिन्छन् कि भनेर संसदमा म त चश्मा लाउने मान्छे चारवटा आँखा हेरेर बसिराखेको छु गृहबन्धु टी स्टेटको फाइल कहिले खोलिन्छ यो संसदमा हामी सुन्न आतुर छौँ मेलम्ची कहिले खोलिन्छ वाइड बडी 4G लगायतका ठूला ठूला घोटालाहरूमा आज टस मस भएको छैन हुँदा हुँदा आज यो देश नेपाल ठुलो हो कि जीवीराई ठुलो हो मलाई त लाग्दछ आज यो देश नेपालभन्दा ठुलो जीवीराई हो एउटा जीवीराईलाई यो सरकारले पक्राउ गर्न सकेको छैन सम्माननीय सभामुख महोदय हामी माग गर्न चाहन्छौँ जीवीराईलाई छिटोभन्दा छिटो पक्राउ गरियोस् र अहिले पनि हामीहरूको एकछिन इतिहास हेरौँ सम्माननीय सभामुख महोदय हामी काङ्ग्रेस एमाले माओवादी लगायतका पुराना दलहरूले देशमा विकास गर्न सकेनन् काम गर्न सकेनन् सुशासन गर्न सकेनन् भनेर हामीलाई जनताले जिताएर पठाएको तर हामी आज फाइल खोल्ने भनेको आज 9 मिनट 4 मिनट 2 मिनट आकाशमा भए पनि पातलमा भए पनि जीवीराई खोजेर ल्याउँछु भनेर गृहमन्त्रीले भन्नुभएको थियो कहिले पक्रिनुहुन्छ गृहमन्त्रीले हामी चाहिँ हेरेर बसिराखेका छौँ त्यही भएर ठुला फाइल खोलियोस् आज सानसाना कुरा होइन आज अहिले पनि माग गर्न चाहन्छु गृहबन्धु टी स्टेटमा के भएको हो यसको सत्य तथ्य छानबिन गरेर संसदलाई जानकारी गराइयोस् र 4G वाइड बडी मेलम्ची हुँदाहुँदा त हेर्नुहोस् कतिवटा गृहमन्त्री फेरियो होला नि यो संसदमा आज एउटा चेली सुदूरपश्चिमको चेली निर्मलाको बलात्कारपछि हत्या भयो यो सरकारको रिपोर्टले बताएको छ उसको लास देखिएको छ उसको भिडियो सर्वतत्र सार्वजनिक छ त्यही भएर सम्माननीय सभामा निर्मलाका हत्याराको कहिले सजाय हुन्छ कुन गृहमन्त्रीले गर्नुहुन्छ कति गृहमन्त्री फेर्नुपर्ने हो तत्काल निर्मलाका हत्यारालाई पक्राउ गरी सार्वजनिक गरियोस् हस् धन्यवाद सम्माननीय सभामा।